जस्तो भनौँ पहिलो कुरा त त्यहाँबाट जाउँ सुरु गरौँ। जो हाम्रो संसद छ नि, हाम्रो संसद अर्थात् दुनियाँका सबै संसदहरू ती देशको चाहिँ सर्वोच्च संस्था कुनै छ भने संसद हुन्छ, जननिर्वाचित आफ्नै प्रकारका छन्, त्यो अर्को कुरा हो। तर संसद नै सर्वोच्च निकाय हो, सर्वोच्च संस्था हो हैन। त्यो संस्थाबाट नै सबै कुरा मूल्य मान्यता आदर्श सबै चाहिँ प्रवाह हुनुपर्छ। पुरा राष्ट्रको चाहिँ ऊ त्यहाँबाट चाहिँ प्रस्फुटन हुनुपर्छ, आवाज त्यहाँ चाहिँ घन्किनुपर्छ, गुन्जिनुपर्छ, त्यही हो गुन्जिनुपर्छ। तर अहिले तपाईँ देखिराख्नु भएको छ त्यहाँ जति अराजकता, त्यहाँ जति विकृति र विसङ्गति। अलि पहिला त म के भन्दै थिएँ भने हाम्रो संसद जस्तो भएन, त्यहाँ विचारमा त कुरै छोडिदिनुहोस्, नीतिमा नि कुरै छोडिदिनुहोस्। यस्तो प्रतिक्रियात्मक छ कि त्यो आरोप प्रत्यारोपले चाहिँ वास्तवमा त्यहाँ चाहिँ फर्कनै मन नलाग्ने जस्तो भएको छ, नाङ्गो नाच भइरहेको छ। किन त्यस्तो भयो त भन्दाखेरि सबै उस्तै भनौँ न सभामुख भन्ने हुन त होइन। तपाईँले भूमिकामा अलिकति भन्नुभएको छ, त्यसमा नि समय मिलेछ भने म सभामुखको नाम फेरेको छु मैले, अलिकति स्पष्ट पार्न म प्रयत्न गर्छु। राजेन्द्रजी, म यति चाहिँ निर्धक्कसित भन्न सक्छु कि मैले चाहिँ के गरेँ त अझ इतिहासका विद्यार्थीले दर्शनका विद्यार्थीहरूले अध्ययन गरौँ भन्ने लाग्छ। किनभने मेरो कुरा मैले नै चाहिँ धेरै भनेको छैन। किन भनेको छैन भन्नुहुन्छ भनेदेखि एउटा उखान छ नि, बाटाभरि अर्कोलाई बिहा गरिदिने भनेर छोरीलाई बोलाएको होइन, बाटाभरि चाहिँ बाघ भालु आएर ती सबैलाई प्रतिकार गरेर गए अरे। यो चाहिँ बाआमालाई चाहिँ नभन्नु भनेको थियो अरे होइन। अनि त्यो चाहिँ अर्को ज्वाइँ ल्याएको थियो अरे, त्यो त भकारीमा बसेको थियो अरे, सङ्केत गरे तपाईँले बुझ्नुहुन्छ होइन। उसले मुसा आछ अरे, मुसाको कान काटेछ अरे, काटिङ मुसाको कान जोगाई ससुरालीको धान भन्थ्यो अरे क्या। त्यस कारण यी कुराहरू त भइ नै हाले। योभन्दा ठुलो गर्न पर्छ भनेर इतिहासले चाहिँ जिम्मेवारी दिँदैछ। किनभने जसले सोच्छ त्यसैले तयार हुने हो, अवसर त्यसका लागि छ जो चाहिँ तयार छ। त्यसकारण म तपाईँलाई यति भूमिका भन्न साथ के भन्छु भने ठिक बेठिक तपाईँहरूले अहिले पनि हेरिराख्नु होला, अझ त्यो रिसर्चको विषय बन्ला होइन। मैले आफैले निर्णय गरेँ, चाहे त्यो एमसिसीको कुरा गर्नुहोस्, चाहे त्यो संवैधानिक नियुक्तिहरू चाहिँ जस्तो संविधान मिचेर गरिएको कुरा गर्नुहोस् होइन, अरू यावत कुराहरू ती सबै कुराहरू चाहिँ मैले आफैले निर्णय गरेँ। कसैको दबाब र प्रभावमा मैले गरिनँ।